के अरे हाम्रो यो काठमाडौँ महानगरपालिका नगर खोप केन्द्रमा आइपुग्यो। यो नन्दीरात्री स्कुलमा छ, पहिले अर्कै थियो। नमस्ते, तपाईँहरूले लाउनु भयो कि भएन? तपाईँ लाउनु भएछ कि हामीलाई मात्रै खोप्नु लाग्नु भयो भाइले? नाइन एट फाइभ वान जिरो आइएम अल सेट टु एट माई सेकेन्ड भ्याक्सिनेसन। अब यता दिनु पर्यो, लास्टमा यहाँ आउने घोचाइ खाएपछि। नमस्ते नमस्ते, आइएम हियर नाउ टु गेट माई सेकेन्ड खोप। वन्स आइएम डन विथ दिस, आइएम डन विथ माई खोप। This is where I am here. Kids in this. अघि मैले भने जस्तो मेरो दोस्रो खोप हो, चाइनिज भाइरसले लगाएको। तर यो बिचमा पनि मैले निमोनियाको भ्याक्सिन पनि लगाएँ। आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट अल्सो, विच आई एम गोइङ टु सो यु इन अ वाइल। आई डोन्ट नो इफ इट्स गोइङ टु रियाक्ट अर नट टुडे। लास्ट टाइमको सिमा मलाई रियाक्सन भएको थियो, अलिकति रियाक्सन हुन्छ कि हुँदैन सेकेन्ड खोपमा? सुरुमा त मलाई भएको थियो, हात तातिएको थियो, खुट्टा तातिएको थियो, राति पसिना चकचक आएको थियो, होइन, जिउ गले जस्तो भएको थियो। त्यो नर्मल हो है? तपाईँ त्यही भन्नुहुन्छ, ल ठिक छ, त खान्न म सिधा भयो है। मेरो कार्ड, आई जस्ट वान्ट टु शो यु, दिस इज माई कार्ड। तपाईँको नाम? सूर्यदीप बस्नेत। ए, अनि तपाईँ? निर्मलाजी नमस्ते, तपाईँ सबलाई धन्यवाद, नमस्ते। यसरी काम गरिदिनु होला है। डक्टर साहब नमस्ते, आई वान्टेड टु बिकम अ डक्टर, म बन्न सकिनँ। मान्छेहरूलाई पिटेर त्यस्तो हो खास होइन, कहाँ तपाईँहरू त सानो मान्छे, मेरो कपाल सेतो भइसक्यो, मेरो फुलिसक्यो, लुका त एभ्रीबडी इज लाइक थ्याङ्क यू सो मच। दुखेन डक्टर साहब, यो किन दुख्दैन यस्तै? आई डिन्ट इभन फिल द्याट। सेकेन्डमा अलिकति मात्रै फिल गरेँ होइन, फर्स्टमा चाहिँ मलाई थाहा पनि भएन लगाएको। त्यो बिस्तारै दिएपछि त्यो दुख्दैन है? ल थ्याङ्क यू सो मच। अब अरूहरूलाई पनि लिएर आउनु पर्ला है मेरो? हजुर, लिएर आउनु न। हजुर, भेटौँ न मेरो साहबलाई, भेट्छु नि म। सर्वेश, अब मेरो साहब, अब आगामी दिनको कार्यक्रम के छ नि? यो विशेष गरी यो लकडाउनको चाहिँ कस्तो के होला जस्तो लाग्छ? लकडाउन चाहिँ केही समय चाहिँ कन्टिन्यू नै गर्नुपर्छ। तर यस्तो लकडाउन हाफ हार्टेड लकडाउन भएन मेरो साहब? यो यसमा अब सरकार मात्र लगाएर होइन, सर्वसाधारण सरकारले आफ्नै लागि मात्र लगायो भने, सर्वसाधारणका लागि नेपाली जनतालाई लगाएको, हामीले पनि बुझिदियौँ भने यो सफल हुन्छ। र कहिलेकाहीँ हामी अब डाक्टरलाई सेवा गरिरहेको छौँ, सुरक्षाकर्मीलाई सेवा गरिरहेको छौँ, उनीहरूले भनिरहेका छन् मानव आफैलाई मात्र भनेको हो कि जस्तो सोचिदिने भन्दाखेरि पनि त्यो अप्ठ्यारो पर्ने। यो लकडाउन कसको लागि भन्दा नेपाली जनता बचाउनलाई गरेको, हामीले केही समय चाहिँ नि हामीले हुन्छ। र अहिले पनि यो विशेष गरिकन चाइनिज खोप हेरोसेल भन्छ, तर चाइनिज खोप भन्दा सबैले भयो भने यो दोस्रो चरणको लगाउने काम अभियान सुरु भइरहेको छ। यो अभियानमा पहिलो लगाइसकेका सबैले अनिवार्य रूपमा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु। यो मेरो ब्लग मार्फत पनि सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। केही केही चाहिँ पहिला भ्रम पनि भएर धेरै नलाउने पनि छन्, अहिले पस्ताइरहेका छन्। तर यो भ्यालीभन्दा बाहिरकोलाई के गर्ने? मेसम्म त अस्ति मात्रै के अरे सिन्धुपाल्चोकबाट आएको, त्यहाँ त एकदमै गाह्रो छ। अब यसको रिपल इफेक्टहरू एकदम बाहिर परिसक्यो, चरणबद्ध रूपमा सबैतिर हुन्छ। र अहिले यहाँ हामीले लगाइरहँदाखेरि जहाँसुकै लगाएको भए पनि पहिला लगाएको कार बोकेर आउनेलाई हामीले लगाइदिएका छौँ।
थ्याङ्क यू सो मच फर युर सर्भिस, किप वर्किङ हार्ड. म त जय चन्द्र सिंह भन्छु, जय नेपाल लगायो भने नम्बर कतिजनाले जस्ट कम्प्लिटेड माई सेकेन्ड डोज अफ भाइरसेल. थ्याङ्क यू सो मच ल, नमस्ते. आइ एम डन विथ माई भ्याक्सिन मिसन. मैले भर्खर सेकेन्ड भ्याक्सिनेसन भेरोसेल लगाएर फर्किँदैछु. नन्दीरात्री हाई स्कुलमा लगाएँ, मेयर साहबलाई भेट्ने मौका पनि पाएँ. त्यही प्रश्न राखेको थिएँ, अब काठमाडौँ भ्यालीभित्र मात्रै हो, अब बाहिर चाहिँ कहिलेदेखिको भन्दै क्रमशः क्रमबद्ध रूपमा बाहिर जाने भनेर उहाँले चाहिँ भन्नुभयो. एक किसिमको आश्वासन पनि, तर मैले उहाँलाई बाहिरको अहिले आवश्यकता कस्तो छ त्यो पनि मैले बताइदिएँ, किनकि म त भर्खर मात्रै सिन्धुपाल्चोकबाट फर्केर आएको हुँ र त्यो अवस्था त्यहाँ मैले देख्दाखेरि एक किसिमको काली लाग्दो अवस्था थियो. त्यो अवस्थालाई पनि हामीले ध्यान राख्नै पर्छ, किनकि म जहिले पनि भन्ने गर्छु नेपाल सिर्फ काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा बाहिर गएको अझै ठुलो नेपाल हो. त्यो ठुलो नेपाल बचाउन हामीलाई जरुरी छ. त्यस कारण तपाईँहरू सबलाई मेरो विनम्र अनुरोध, कृपया आफ्नो भ्याक्सिनेसन हान्ने काम गरिदिनुहोस्. नाना थरीका कुराहरू आउँछ, विज्ञहरूले बोलेको कुरालाई मान्ने कि त्यो जे पाए त्यही यो होइन भन्दै बोल्नेहरूको कुरा मान्ने. अब मरै मरिन्छ, यदि कसैले यो भ्याक्सिनेसन हानेर मर्छ भनेपछि मरिन्छ, कति अरबौँ मर्छ, तर त्यो होइन नि, त्यस्तो मरणलाई हानेको होइन. यो लगाउनु भनेको एक किसिमको सिल्ड हो, यो एक किसिमको ढाल बनाएको हो शरीरलाई पनि, कि बाहिर कीटाणुहरूले आक्रमण गर्यो भनेदेखिलाई त्यस्तै जित्ने शक्ति बढाउने एउटा ताकत बढाएको भन्नुपर्छ यसलाई सरल भाषामा भन्दाखेरि. सो डोन्ट वेस्ट यु टाइम, टाइम इज प्रेसियस. अहिले काठमाडौँलाई देख्नुभयो भने थाहा हुन्छ सन्नाटा बाहेक छैन यहाँ के पनि, खाली छ काठमाडौँ. मलाई जहाँसम्म लाग्छ यहाँमा त होइन, नेपालभरि नै यस्तो छ. र यो कोरोनाबाट चाँडोभन्दा चाँडो हामीहरू सबै मुक्त हुनुपर्छ, सबैलाई यसबाट मुक्ति दिलाउनुपर्छ. जय चन्द्र सूर्य. फेरि यो एउटा यहाँहरूको जानकारीको लागि के भन्न चाहन्छु भने, भेरोसेल यो चाइनिज भ्याक्सिन जस जसले लाउनु भएको छ, आफ्नो कार्ड र परिचय पत्र बोकेर कुनै पनि खोप केन्द्रमा जानुभयो भने लगाउनु पाउनुहुन्छ. यही छैन कि म यही टोलको हुँ, यही वडाको हुँ, त त्यही वडामा जानुपर्छ भने छैन. जहाँ जहाँ खोप केन्द्र छ त्यहाँ तपाईँहरू गइदिनु होला, लगाउनु होला. लगाएपछि आफूलाई पनि महसुस हुन्छ, लगाएपछि यसमा कुनै दुखाइ छैन, हल्का हातले लगाइदिनुहुन्छ. सो डोन्ट बी स्केयर्ड, डराउनु पर्ने कुनै पनि कुरा छैन. Please protect yourself.